दर्शक वृन्द, यो दृश्य हो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्गो परिसरको। च्यातिएका कार्टुन जताततै मिल्काइएको छ, लत्ता कपडा फालिएका छन्, आधा फाटेका बोराबाट चामल छरिएको छ। झट्ट हेर्दा डम्पिङ साइट जस्तो देखिएको छ विमानस्थलको कार्गो परिसर। लगातारको घाम पानीले खाद्यान्न सड्न थालेको छ, कपडा र कम्बल पनि कुहिएर दुर्गन्धित बनाएको छ यस क्षेत्रलाई। वैशाख 12 गते गोर्खाको बारपाकलाई केन्द्रबिन्दु बनाएर गएको शक्तिशाली भूकम्पले राजधानी लगायत 14 जिल्लामा ठुलै क्षति पुर्यायो। विपदको घडीमा देश र विदेशबाट सहयोगी हातहरू अघि बढे, तर सहयोगलाई सदुपयोग गर्न नसक्दा अहिले भूकम्प पीडितले पाउनुपर्ने राहत सामग्री विमानस्थलको कार्गो परिसरमै अलपत्र अवस्थामा छ। पीडितका लागि भनेर विदेशबाट पठाइएका 100 टन राहत सामग्री पानीले भिजेर कुहियो र खाडल खनेर गाडियो। तर अझै करोडौँ मूल्य बराबरका राहत सामग्री कार्गो परिसरमा व्यवहारिष्य अवस्थामा फालिएको छ। अधिकांश खाद्य सामग्रीको मिति गुज्रिसकेको छ भने अन्य सामग्री पनि बर्सातको पानीले भिजेर कामै नलाग्ने भएको छ। यहाँ आएका सामग्री छुटाउन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार कार्यालयमा निवेदन दिनुपर्छ। तर यो सामान आएको 90 दिन बितिसक्दा पनि कोही व्यक्ति वा संस्था दाबी गर्न आएका छैनन्। अब त्यसको चाहिँ के छ भने, अब एक नम्बरमा त हामीले सबै जजसको सामान हो त्यो व्यक्ति आउनुहोस् क्लेम गर्नुहोस् भनेको छौँ। मेरो सामान हो यो, राहत सामग्री हो, म लान्छु भनेर आएर यहाँ दाबी त गर्नु पऱ्यो नि त। त्यसै कसलाई बोलाएर दिने सामान, कसको सामान हो त हामीलाई थाहा छैन। एरोबिल लगायतका विभिन्न प्याकिङ लिस्ट लगायतका डकुमेन्ट लिएर यहाँ आउनु पऱ्यो पहिला सम्बन्धित व्यक्ति। मेरो सामान यहाँ भिजेर नष्ट भयो, सामान मगाउनेले मेरो सामान नष्ट हुँदैछ भन्ने त थाहा पाउनु पऱ्यो नि त। सम्बन्धित व्यक्ति आएर यहाँ क्लेम गर्नुभयो भने हामी उहाँहरूको कुन तरिकाले हुन्छ रिलिज गरिदिन्छौँ सामान। ग्राउन्ड ह्यान्डलिङको जिम्मेवारी नेपाल वायु सेवा निगमको भएको कारण निगमले राहत सामग्रीलाई कार्गो विभाग स्थित पारवाहन गोदामसम्म पुर्याइदिएको हो। तर निगमले सामान कहाँबाट आएको, के सामान छन् भन्ने तथ्याङ्क भन्सार विभागलाई अझै दिएको छैन। निगमका प्रवक्ता रामहरि शर्माका अनुसार अधिकांश राहत सामग्री नेपाल सरकार, गृह मन्त्रालय, नेपाल रेड क्रस सोसाइटी लगायतका सङ्घ संस्थाको नाममा आएको हो। तर सम्बन्धित निकायले अझैसम्म सामान दाबी गर्न नआएकाले समस्या भएको उनको भनाइ छ। त्यो डेलिभरी नेट र एरोबिल नोट र एरोबिल लिएर अनि भन्सारमा गएर सामान छुटाउनु जाने दायित्व चाहिँ त्यो सामान प्राप्त गर्ने व्यक्तिको हुन्छ। त्यो चाहिँ यो चाहिँ कोही पनि नआएको र अरू अवस्थामा नर्मल अवस्थामा सामान गोदामभित्र हुन्थ्यो, यो एबनर्मल अवस्था भए हुनाले गोदामभन्दा बाहिरपट्टिको भागमा पर्यो, त्यसो भए हुनाले यो समस्या आएको। अब जुन विशेष गरी चाहिँ कसका नाममा आछन् यो तपाईँहरूलाई, अब यो लिस्ट बन्दैछ, त्यहाँ रेड क्रसको नाममा, गृह मन्त्रालयको नाममा र अरू अरू कुन पार्टीहरूको छ भनेको छ, त्यो लिस्ट डिटेल बन्दैछ। कार्गो परिसरमा अझै पनि 100 क्विन्टल राहत सामग्री बेवारिसे र बेकामे अवस्थामा यत्र तत्र फालिएकै छ। यसैबीच एभिन्युज टेलिभिजनले बुधबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्गो परिसरमा राहत सामग्री कुहिएर दुर्गन्ध फैलिएको खबर प्रसारण गरेपछि विमानस्थल भन्सार कार्यालयले कार्गो परिसरलाई व्यवस्थित गर्नुभन्दा पनि कुहिएका सामानलाई छोप्ने कार्य सुरु गरेको छ। यसरी गल्ती ढाकछोप गर्नुभन्दा पनि जुन सामान जुन व्यक्तिका लागि आएको हो त्यहाँसम्म पुर्याउन प्रयास गरिए पीडितलाई थोरै भए पनि राहत मिल्थ्यो भने विमानस्थल कार्गो परिसर पनि स्वच्छ र सफा हुन्थ्यो। क्यामेरामा निरञ्जन थापा, किशोर चौधरीका साथ शङ्कर पण्डित, काठमाडौँ।